हाम्रो यस स्वस्तिक ट्रेडर्सको युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण सम्पूर्ण मेरा दर्शकहरूमा आज म सङ्गम द्वैतको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म हजुरहरूलाई यो मिनी थ्रेसर मल्टिक्रप मिनी थ्रेसरको बारेमा चाहिँ एकदम विस्तृत रूपमा चाहिँ हजुरहरूलाई जानकारी गराउँदैछु। कृपया भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो स्वस्तिक ट्रेडर्सको युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर बेल नोटिफिकेसन आइकन अन गर्न चाहिँ नबिर्सिदिनुहोला। हजुरहरूको लागि एकदमै निशुल्क हो तर यसले चाहिँ हाम्रो एकदमै धेरै मद्दत चाहिँ गर्नेछ। र हाम्रो यो भिडियो चाहिँ मन परेमा लाइक र सेयर गर्न पनि नबिर्सिदिनुहोला। र चाहिँ म अब हाम्रो यो मल्टिक्रप मिनी थ्रेसरको चाहिँ विस्तृत रूपमा चाहिँ हजुरलाई जानकारी गराउने गइरहेको छु। र यहाँनिर चाहिँ सबैभन्दा सुरुमा म हजुरलाई इन्जिनको बारेमा चाहिँ बताउने गइरहेको छु। र यो इन्जिन चाहिँ हाम्रो 7.5 हर्स पावरको चाहिँ ग्यासोलिन इन्जिन भन्छ यसलाई। यसलाई चाहिँ हामीले पेट्रोल इन्जिन पनि भन्छौँ। 7.5 हर्स पावरको 208 सिसीको चाहिँ यसमा पेट्रोल इन्जिन चाहिँ प्रयोग गरिएको छ। र यो मेसिनमा चाहिँ हामीले यो ग्यासोलिन इन्जिनको सट्टा चाहिँ यसैमा चाहिँ हामीले 3 हर्स पावरको मोटर त्यसै गरी चाहिँ 5 हर्स पावरसम्मको डिजेल इन्जिन पनि हामीले प्रयोग गर्न सक्छौँ। तर हामीले चाहिँ ग्यासोलिन इन्जिन बाहेकको अर्को विकल्प मोटर चाहिँ हामीले यसमा राख्यौँ भने चाहिँ नर्मल सामान्य सीमित ठाउँमा चाहिँ मात्रै हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। जस्तै घरको नजिक यानि विद्युतको नजिक छ भने त्यसलाई मात्रै हामी प्रयोग गर्न सक्छौँ। तर ग्यासोलिन इन्जिन अथवा पेट्रोल इन्जिन र डिजल इन्जिन छ भने चाहिँ जुनसुकै ठाउँमा पनि लगेर हामी यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसै गरी अहिले चाहिँ मलाई तपाईँहरू देखिरहनु भएको छ, हामी चाहिँ बारीमा छौँ। यहाँनिर मेरो पछाडि चाहिँ तोरी चाहिँ यहाँनिर थुपारेर राखेको छ। र यदि हामी चाहिँ मोटर यसमा प्रयोग गर्थ्यौँ भने चाहिँ हामीले घर नजिक अथवा बिजुली भएको नजिक चाहिँ हामी यसलाई लग्नु पर्थ्यो। तर आज चाहिँ हामी बारीमै छौँ, यतैबाट चाहिँ आज हामी तपाईँहरूलाई यो मेसिन चलाएर देखाउँदैछौँ। दुवै साइडमा चाहिँ हाम्रो एउटा चक्का चाहिँ राखिदिएको छ ताकि हामीले यो मेसिनलाई जतासुकै पनि लगेर चाहिँ यसलाई हामीले चलाउन सकौँ। र तपाईँहरू देखिरहनु भएको छ, यसरी चाहिँ हामी यसलाई गुडाएर चाहिँ हामीले यसलाई चाहिँ लग्न सक्छौँ। जुनसुकै ठाउँमा पनि हामीले यो मेसिनलाई चाहिँ गुडाएर चाहिँ लग्न सक्छौँ। र यसलाई चाहिँ मैले यहाँनिर राखेर यस पछाडि चाहिँ म मेसिनतर्फ लाग्दैछु। र यो भाग भनेको चाहिँ हाम्रो इनलेटको भाग हो। यहाँनिरबाट चाहिँ हामीले धान हालेर चाहिँ दाउने गर्छौँ। धान अथवा तोरी अथवा गहुँ अथवा भटमास तपाईँले जुनसुकै, यति मैले भनेको अनु जुनसुकै पनि तपाईँले यसमा चाहिँ दाउन सक्नुहुन्छ। तपाईँले यो मेसिनबाट धान गहुँ तोरी भटमास कोदो जस्तो सुकै पनि अनाजहरू चाहिँ तपाईँले यो मेसिनबाट चाहिँ दाउन सक्नुहुन्छ। यहाँबाट चाहिँ हामीले हाल्ने हो। र यहाँनिरको भागमा चाहिँ यसले थ्रेसिङ गर्छ र यहाँनिरबाट चाहिँ यसले फाल्ने गर्छ। यानि धान दाउनु भयो भने चाहिँ जुन पराल हुन्छ, पराल चाहिँ यताबाट चाहिँ फाल्ने गर्छ र यो चाहिँ यहाँनिरबाट चाहिँ दाउने गर्छ र यहाँबाट चाहिँ हामी हाल्ने गर्छौँ। त्यस पछाडि चाहिँ दानाको भाग चाहिँ यतातिर छ। म एकछिनमा तपाईँहरूले दानाको भाग पनि देखाउने छु। र यो भाग चाहिँ हाम्रो धान हाल्ने भाग हो अथवा अन्न हाल्ने दाउनको लागि चाहिँ जे चिज हामीले राखेका छौँ यताबाट चाहिँ हामी हाल्ने गर्छौँ। र यसको दाना चाहिँ दाउँदाखेरि चाहिँ उछिटिएर बाहिर नआओस् भन्नको लागि चाहिँ यहाँनिर एउटा प्लास्टिकको चाहिँ रबर टाइपको प्रोटेक्सन चाहिँ यहाँनिर दिएको छ र योभन्दा बाहिर चाहिँ नआओस् भन्नको लागि। र चाहिँ हामीले यसलाई यसरी उठाएर हेऱ्यौँ भने चाहिँ यहाँनिर चाहिँ हाम्रो ड्रम टाइपको रोलर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। र यो रोलरले चाहिँ भित्रतिर यहाँनिर हाल्दाखेरि चाहिँ हाम्रो धान अथवा कोदो यस्तो टाइपको चाहिँ भित्र लगेर चाहिँ दाउने गर्दछ। र यसमा एकदमै सुरक्षित पनि छ। यसमा चाहिँ चोटपटक लाग्न सक्ने, दुर्घटना हुन सक्ने एकदमै न्यून सम्भावना हुन्छ। हामीले यहाँबाट हाल्यो भने चाहिँ यो रोलरले चाहिँ भित्र आफूले तान्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यसमा चोटपटक लाग्ने कुनै सम्भावना नै हुँदैन। एकदमै मजाले तपाईँले एकदम सुरक्षित तरिकाले तपाईँहरूले चाहिँ यसबाट चाहिँ अनाजहरू चाहिँ दाउन सक्नुहुन्छ। र त्यसै गरी चाहिँ अघि मैले भनेको अनुसारको यो भाग चाहिँ हाम्रो सामान्य चाहिँ यो भाग हाम्रो ग्रेन आउटलेट भन्छ। हामीले दाएको अनाजलाई चाहिँ हामीले यहाँबाट चाहिँ सङ्कलन गर्न सक्छौँ। र यहाँबाट चाहिँ हाम्रो दाए र यहाँबाट चाहिँ अगरको मद्दतले चाहिँ यसले चाहिँ यो ग्रेन ट्याङ्कसम्म चाहिँ यहाँसम्म चाहिँ ल्याउने गर्छ र यहाँबाट चाहिँ हामी अनाजहरू चाहिँ कलेक्सन गर्ने गर्दछौँ। र त्यसै गरी चाहिँ यो पङ्खा जस्तो भाग देखिरहनु भएको छ, चाहिँ सफा गर्ने काम चाहिँ गर्छ यो पङ्खा। जुन ब्लोअर छ एकदम पावरफुल ब्लोअर, जस्तै अब धान दाउँदाखेरि चाहिँ धानमा झुसहरू अथवा त्यो परालको टुक्राहरू चाहिँ जम्मै चाहिँ सफा गरेर योबाट चाहिँ फाल्ने गर्छ। यानि जति पनि त्यो नचाहिने हामीलाई काम नलाग्ने चिजहरू हुन्छ, फोहोरहरू हुन्छ, सबै यताबाट चाहिँ फाल्ने काम गर्छ। र यदि हामीले यो थ्रेसरबाट चाहिँ अनाजहरू दायौँ भने चाहिँ अर्को पटक चाहिँ हामीले यसलाई सफा गर्नु पर्दैन। यसैबाट चाहिँ आफैले एकदम सफा खालको चाहिँ अनाज तपाईँले निकालेर चाहिँ यो मेसिनले दिने गर्छ। काम डबल गर्नु पर्दैन, एकैचोटिमा सबै काम सकिने हुन्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो समयको पनि बचत हुने गर्दछ। र अब चाहिँ हामी तपाईँहरूलाई चाहिँ त्यो तोरी चाहिँ यो मेसिनबाट चाहिँ दाएर देखाउँछ
देखाउँदैछौँ र यो इन्जिन चाहिँ म स्टार्ट गर्न गइरहेको छु. एकदमै सजिलो छ, जोसुकैले पनि यो इन्जिन मजाले स्टार्ट गर्न सक्नुहुन्छ. सुरुमा चाहिँ स्विच अन गर्ने, त्यस पछाडि एक्सिलेटर चाहिँ लिने र चोक पनि अन गर्ने र यो डोरी समातेर चाहिँ तपाईँहरूले तानेपछि एक झट्कामा चाहिँ हाम्रो इन्जिन चाहिँ स्टार्ट भइसकेको छ. तपाईँहरूले सुनिरहनु भएको छ यसको आवाज. र अब चाहिँ हामी यो मिसिनले चाहिँ तोरी चाहिँ दाएर हजुरलाई देखाउँदैछौँ. भर्खरै चाहिँ हामीले हजुरलाई देखाउनको लागि केही मात्रामा चाहिँ तोरी चाहिँ दाएर एकछिन हामी स्टप गरेका छौँ र तपाईँहरू मेरो छेउमा देखिरहनु भएको छ. यहाँनिर चाहिँ हामीले तोरी चाहिँ दाएर चाहिँ थुपारेर निस्केको चाहिँ त्यहाँतिर हामीले राखेको छौँ र त्यस पछाडि चाहिँ तोरीको दाना चाहिँ हामीले यो भाँडोमा चाहिँ कलेक्सन गरेर राखेका छौँ र अलिकति चाहिँ यो तोरी पनि हाम्रो गिलो नै छ. त्यसै कारणले गर्दाखेरि चाहिँ अलिअलि चाहिँ यसमा फोहोरहरू चाहिँ देखेको छ र हाम्रो यो तोरी चाहिँ लोकल तोरी भएकोले चाहिँ अलिकति दाना पनि सानो छ र हल्का चाहिँ यो हरियो भएकोले चाहिँ यो चाहिँ ब्लोअरले चाहिँ अलिक उडाउन सकेको छैन. यो यस्तो मात्रामा यो काँचो नै छ, यो हरियो चाहिँ तपाईँले देखिरहनु भएको छ. त्यसै कारणले गर्दाखेरि अलिकति फोहोर पनि सँगसँगै आएको छ र यसलाई चाहिँ हामीले हल्का सुक्न दिएर चाहिँ यसलाई फेरि सफा गऱ्यो भने चाहिँ एकदमै फ्रेस चाहिँ तोरी तपाईँले पाउन सक्नुहुन्छ. र तोरीको केसमा चाहिँ दाना अलिकति सानो र हलुको हुने भएकोले चाहिँ तोरी दाउँदाखेरि, तोरी र कोदो दाउँदाखेरि चाहिँ अलिकति केही बिस्तारै चाहिँ दाउनु पर्ने जस्तो उस्ता देखियो किनकि दाना चाहिँ हलुको दाना चाहिँ हाम्रो ब्लोअरबाट अलिअलि मात्रामा चाहिँ उडेको देखिन्छ. हुन त त्यसले खासै धेरै फरक पर्दैन किनकि हामीले अहिले चाहिँ यो जमिनमा चाहिँ त्रिपाल ओछ्याएर चाहिँ हामीले चाहिँ यो तोरी दाइरहेका छौँ र त्यसै गरी चाहिँ त्यो फालेको भुस्सालाई पुनः हामीले चाहिँ केलाएर सफा गऱ्यो भने त्यसबाट पनि दाना चाहिँ लिन सक्छौँ. र हाम्रो चाहिँ तोरी लोकल तोरी र अलिकति नसुकेको पनि भएकोले गर्दाखेरि अलिकति हामीलाई दाउन पनि अप्ठ्यारो भयो र यसलाई हामीले सुके पछाडि पुनः चाहिँ हामी यसलाई दाउने छौँ. र अहिले चाहिँ हजुरले देखाउनको लागि चाहिँ केही मात्रामा हामी जस्ट डेमोको लागि मात्रै अहिले हामीले चाहिँ दाएर देखायौँ. र धान र गहुँको केसमा चाहिँ अलिकति दाना गरुङ्गो भएको हुन्छ त्यो धान र गहुँ, त्यसमा चाहिँ हजुरले एकदमै राम्रो रिजल्ट पाउनुहुन्छ धान र गहुँमा. तपाईँहरूले चाहिँ हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला र आउने दिनहरूमा चाहिँ हामीसँग अझ यस्तै राम्रा राम्रा धेरै भिडियोहरू चाहिँ आउने नै छन्. त्यसै कारणले गर्दाखेरि हाम्रो स्वस्तिक ट्रेडर्सको युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन आइकन अन गर्न चाहिँ नबिर्सिनुहोला र हाम्रो यो भिडियो चाहिँ मन परेमा लाइक र हजुरको आफ्नो मान्छेहरूमा यो भिडियो चाहिँ पुर्याउनको लागि हामीलाई यो भिडियो चाहिँ सेयर गर्न पनि नबिर्सिनुहोला. यति भन्दै आजको यो भिडियोबाट म सङ्गम दहित बिदा हुन चाहन्छु. हस्त, नमस्कार, जय नेपाल.